स्वागत छ तपाईलाई हाम्रो यस युट्युब च्यानलमा। आज हामी यो एक्नोलेजमेन्टको कुरा अस्ति हामीले डे 1 मा गरिसकेका छौँ र आज हामी चाहिँ टेबल अफ कन्टेन्ट कसरी बनाउने भन्ने कुरा हेर्न गइरहेका छौँ। टेबल अफ कन्टेन्ट बनाउने 3-4 वटा सजिलो तरिका छ। एउटा कस्टम तरिकाले बनाउन सकिन्छ भने अर्को हामीले चाहिँ अटो टेबल अफ कन्टेन्ट पनि बनाउन सक्छौँ। पहिले हामी कस्टम तरिकाले टेबल अफ कन्टेन्ट बनाउने, यहाँ अलरेडी टेबल अफ कन्टेन्ट भइसकेको छ र यसलाई चाहिँ कस्टम तरिकाले टेबल अफ कन्टेन्ट कसरी बनाउने भन्ने कुरा हेर्न गइरहेका छौँ। त्यसको लागि पहिले हामी यहाँ एउटा म्याटर रेडी गरेका छौँ। हामीले यो चाहिँ जेनेरेसन अफ कम्प्युटर भनेर चाहिँ हामीले एउटा म्याटर रेडी गरेका छौँ। अब यो म्याटरलाई हामी अर्को पेजमा लान्छौँ। त्यसको लागि चाहिँ हामीले सबैलाई अर्को पेजमा लानलाई कन्ट्रोल ए गर्ने, कन्ट्रोल सी गर्ने, कपी हुन्छ कन्ट्रोल सीले, कन्ट्रोल एन गर्ने, नयाँ पेज खोलिन्छ र कन्ट्रोल भी गर्ने भनेको मैले अहिले सबै कुरा सर्टकट तरिकाबाट गरेँ। कन्ट्रोल एनले न्यू पेज खोलिन्छ। यसरी हामीले अर्को पेजमा चाहिँ यसलाई ल्यायौँ किनकि हाम्रो पुरानो फाइल नबिग्रियोस् भनेर। अब के गर्ने भन्दाखेरि जस्तै यहाँ यसलाई अहिले मैले चाहिँ एकचोटि हटाइदिएँ। मानिलिउँ अब यो टेबल अफ कन्टेन्ट चाहिँ मैले अहिले यहाँबाट रिमुभ गरिदिएँ। अब कसरी राख्ने भन्दाखेरि जस्तै अब इन्ट्रोडक्सनलाई अर्को पेजमा लानलाई हामीले कन्ट्रोल इन्टर गऱ्यौँ भने सिधै अर्को पेजमा जान्छ। फर्स्ट पेजबाट अर्को पेजमा अगाडि ल्याउनलाई हामीले जस्तै यो म्याटर चाहिँ अहिले निकै तल गएको छ। तल गएको म्याटरलाई माथि तान्नलाई चाहिँ हामीले डिलिट बटन क्लिक गऱ्यौँ भने यसरी माथि यसलाई तान्न सक्छौँ हामीले। यसरी हाम्रो यो एउटा फाइल छ। अब हामी यहाँ टेबल अफ कन्टेन्ट बनाउन गइरहेको छौँ। अब पहिलो तरिका भनेको चाहिँ हामीले टेबल अफ कन्टेन्टलाई चाहिँ कसरी कस्टम तरिकाले बनाउने भन्ने कुरा हो। जस्तै अब हामीले यहाँनिर टेबल अफ कन्टेन्ट बनाउनलाई अब यहाँनिर चाहिँ हामीले के लेख्नु पर्यो भन्दा एसएन अनि ट्याब बटन क्लिक गर्ने, 2 ट्याप गरेपछि अथवा यो तलपट्टिको यहाँ एक किसिमको एउटा उयो हुन्छ, यसलाई चाहिँ एलाइनमेन्ट हुन्छ। यो एलाइनमेन्टको यो तल्लोपट्टिको भागलाई चाहिँ हामीले अलिकति ट्र्याक गऱ्यौँ भने यसरी हामीले एउटा ग्याप पाउँछौँ र यहाँबाट चाहिँ हामीले ट्याब बटन गऱ्यौँ भने त्यही ग्याप अनुसारको त्यहाँ स्पेस बनिन्छ। अब CONTENTS कन्टेन्ट भयो। अब पेज नम्बर हामीले यतिमा PAGE पेज नम्बर अब यो भयो। अब इन्टर गर्ने, ट्याब बटन क्लिक गर्ने। अब के लेख्ने त पहिलो पेजमा हाम्रो के छ त भनेर चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। पहिलो पेजमा हाम्रो इन्ट्रोडक्सन अफ कम्प्युटर, जेनेरेसन अफ कम्प्युटर छ। त्यही कुरा हामी यहाँ लेख्छौँ। यहाँ 1 नम्बर दिने। जस्तै कहिलेकाहीँ के हुन्छ भने यसरी 1 नम्बर दिएर स्पेस गर्दाखेरि यसरी यो यता तानिन्छ। तान्यो भने चाहिँ हामीले कन्ट्रोल जेड गऱ्यौँ भने यो पुनः अगाडिकै ठाउँमा जान्छ। अब हामीले एक ट्याप गर्ने। अब INTRODUCTION इन्ट्रोडक्सन अफ GENERATION जेनेरेसन अफ COMPUTR कम्प्युटर यसरी हामीले लेख्यौँ। अब के गर्ने भन्दाखेरि यहाँनिर यो जुन यो माथिको उयो छ रुलरमा छ, कहिलेकाहीँ यो रुलर हाइड हुनसक्छ। योलाई भ्यू गर्नका लागि चाहिँ हामीले देखाउनका लागि चाहिँ हामीले भ्यू ट्याबमा गएर यहाँनिर जस्तै यो रुलरलाई अफ गऱ्यौँ भने हराउँछ र यसलाई अन गऱ्यौँ भने यो देखिन्छ। यसरी हामीले रुलरलाई देखाउनु पर्ने हुन्छ। अब त्यस पछाडि फेरि होममा जाने अनि यहाँ गएपछि एक स्पेस दिने र अब कहाँनिर चाहिँ पेज नम्बर राख्ने हो त्यहाँनिर चाहिँ डबल क्लिक गरिदिने। जस्तै यो पोइन्टमा गएर मैले डबल क्लिक गर्ने। डबल क्लिक गरेपछि डबल क्लिक अघिको जस्तै आउनसक्छ है। एकचोटि चाहिँ हामीले डबल क्लिक गर्ने यस्तो पनि आउनसक्छ, यस्तो होइन हामीले खोजेको अर्को। त्यसले गर्दा अलिकति तल आएर चाहिँ हामीले डबल क्लिक गऱ्यौँ भने यस्तो किसिमको एलाइनमेन्ट देखिन्छ। अब यसलाई कस्तो खालको राख्ने, डट राख्ने कि होइन स्ट्रेट लाइन राख्ने कि के राख्ने। जस्तै डट राख्ने भने 2 चुज गरेर ओके गऱ्यौँ भने हाम्रो यहाँ एउटा लाइन बनिन्छ। अब एक ट्याप गऱ्यौँ भने हामीले यसरी हामीले त्यहाँ जान्छौँ र 1 राख्यौँ। फेरि इन्टर गर्ने, 2 दिने। 2 मा छ हाम्रो के छ त्यहाँ हेर्ने। 2 मा हाम्रो के छ भने टेबल अफ जेनेरेसन अफ कम्प्युटर भनेर छ। त्यही हामीले 2 नम्बरमा TABL टेबल अफ GENERATION जेनेरेसन अफ COMPUTR कम्प्युटर। अब यहाँ चाहिँ के भइरहेछ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो जस्तै यहाँ हामीले जति नै लेख्दै गए पनि त्यो पछाडिको वर्ड चाहिँ एउटै लाइनमा एउटै लेन्थमा बसिरहेको छ, एउटै लाइनमा। यसको फाइदा चाहिँ यो हो। जस्तै हामीले यहाँ जति नै टाइप गरे पनि त्यो पछाडिको लाइन चाहिँ मेटिँदैन। जस्तै यसरी हामीले लेख्दै गयौँ भने पनि त्यो 2 लाई चाहिँ तल झर्दैन। अब हामीले नर्मली गर्ने हो भने डट हालेर गर्ने हो भने चाहिँ त्यो 2 अब यता लेख्दै जाँदाखेरि त 2 पनि ठेलिँदै गएर यो तल झर्ने हुन्छ। जस्तै यहाँ मैले अहिले म एकचोटि तपाईँलाई देखाउँछु। जस्तै यहाँ चाहिँ मैले FIRST फर्स्ट GENERATION गरेँ होइन। अब यहाँनिर मैले चाहिँ डट हालेँ, मानिलिउँ यहाँ डट हालेँ यहाँनिर 3 लेखेँ। ल अब चाहिँ मैले यहाँ केही लेख्नु पर्यो भने यसरी यो ठेलिन्छ। तर हामीले अघि जस्तै यो डट राखेर चाहिँ यहाँबाट चाहिँ गऱ्यौँ भने
यो ठेलिँदैन। यो तरिकाले पनि हामी टेबल अफ कन्टेन्ट बनाउन सक्छौँ कस्टम तरिकाले। यहाँ चाहिँ हामीले आफै अटो पेज नम्बर हाल्नुपर्ने हुन्छ हेर्दै। यो तरिकाले चाहिँ हामीलाई चाहिँ थोरै थोरै कुराहरू छ भने हामी यसरी पनि गर्न सक्छौँ। कुनै कस्टम तरिकाले बनाउनु पर्ने भयो आफ्नै हिसाबले पेज नम्बर राख्नु पर्यो भने हामी यो तरिकाले टेबल अफ कन्टेन्ट बनाउन सक्छौँ। र अर्को तरिका छ, जस्तै अर्को अटो तरिका छ, यो चाहिँ सबैभन्दा बढी युज हुने तरिका हो। यसमा चाहिँ के गर्न सकिन्छ भने हामीले पहिले सुरुमा हामीले अब यहाँ हेर्न सक्नुहुन्छ होम पेजकै फर्स्ट पेजमा हेर्न सकिन्छ हेडिङ 1 हेडिङ 2 भनेको छ। अब हामीले पहिलो टपिकलाई हेडिङ 1 दिनु पर्यो। अब हामीले पहिलो टपिकलाई हेडिङ 1 दिनु पर्यो। अब हेडिङ 1 कुनलाई हेडिङ 1 दिने भन्दाखेरि जस्तै अब हाम्रो यो मानिलिउँ यो फर्स्ट छ, यसलाई यहाँ हेर्ने भने हाम्रो यो पहिलो इन्ट्रोडक्सन अफ जेनेरेसन कम्प्युटर 1 छ। यसलाई चाहिँ हामीले हेडिङ 1 दिने। हेडिङ 1 दिने यसको कलर चेन्ज हुन्छ। अहिले हामी यसलाई एकैचोटि मिलाउन सक्छौँ र यसलाई गएर हेडिङ 1 नै दिने, किनभने हेडिङलाई हेडिङ 1 मा राख्ने फर्स्ट हेडिङलाई। यसलाई गएर पनि हामीले हेडिङ 1 गरिदिउँ। त्यसै गरी यसलाई गएर पनि हामीले हेडिङ 1 गरिदिउँ। फेरि अलिक तल आएर यसलाई 6 जेनेरेसनलाई नि यसलाई पनि गएर हेडिङ 1 गरिदिउँ। यसको लागि चाहिँ हामीले के गर्नु भने पहिले नै प्रोजेक्ट रेडी गरिसकेपछि मात्रै राख्न मिल्छ। यो चाहिँ अघि चाहिँ हामीले सुरुमै प्रोजेक्ट बनाउँदै टेबल अफ कन्टेन्ट राखेर मुनि गर्दै जाँदा हुन्छ भने यसमा चाहिँ पहिले मुनि राख्दै टेबल अफ कन्टेन्ट बनाउने, पेज नम्बर चाहिँ पछि एरेन्ज गर्न सकिन्छ पेज कतिवटा आउँछ भन्ने कुरा। तर यहाँ चाहिँ हामीले पहिले सबै प्रोजेक्ट बनाइसकेपछि यो काम गर्नुपर्ने हुन्छ। अब 6 मा गएर यहाँनिर गएर फेरि यो हेडिङ 1, अब 7 मा गएर हेडिङ 1, यसरी हामीले चाहिँ एउटा बनाइसक्यौँ। अब सबैलाई हेडिङ दिउँ, एकचोटि चेक गरौँ। 6 दुईवटा भएर चाहिँ यसलाई हामी 7 बनाइदिउँ। 7 यसलाई पनि हामी 8 बनाइदिउँ। यसरी हाम्रो फर्स्ट हेडिङ हामीले चुज गरिसक्यौँ। अब यसलाई चाहिँ टेबल अफ कन्टेन्टमा ल्याउनको लागि अब यसको कलर चेन्ज गरौँ, किनभने यहाँ त ब्लू कलर भयो, हामीले चाहिँ ब्ल्याक कलरमा ल्याएछौँ। त्यसको लागि यसमा गएर राइट क्लिक गर्ने, यसमा गएर अनि मोडिफाई भन्नेमा जाने। यहाँ गएपछि अब हाम्रो यहाँ देखाउँछ कुन फन्ट राख्ने भन्दा एरियल, किनभने हाम्रो त सबै प्रोजेक्ट एरियलमा छ। अब फन्ट साइज भनेको हामीले 14 राखिनु भयो, 16 राखिनु भयो। बोल्ड पनि गरिदिउँ, किनभने टपिकको बोल्ड गर्नुपर्छ। यहाँ गएर यसलाई ब्ल्याक कलर चुज गरिदिउँ। यहाँ हामी हेर्न सक्छौँ कस्तो देखिन्छ, ओके गरिदिने। यसो गरेपछि हाम्रो यसरी ब्ल्याक कलरमा सबै मिलेर आउँछ। अब के गर्ने भन्दाखेरि यति भइसकेपछि अब हामीले चाहिँ यहीँ सुरुमै जाने, यहाँ हाम्रो जहाँ चाहिँ टेबल अफ कन्टेन्ट राख्ने भनेको थियो त्यहीँ जाने। त्यहाँ गएर यसरी जस्तै छेउमा आयौँ। अहिले हामी छेउमा चाहिँ हामी यहाँबाट आउन सक्छौँ। अस्ति पनि डे 1 को भिडियोमा पनि हामीले यो कुरा गरिसकेका छौँ। यसबाट हामी छेउमा आउने। अब के गर्ने त भन्दाखेरि अब यहाँ रिफरेन्सेस भन्नेमा जाने, यो ट्याबमा जाने। यहाँ गएर टेबल अफ कन्टेन्ट भन्ने छ, यसको डाउन एरो यहाँ सानो एरो छ, त्यो एरोमा क्लिक गर्ने। यसले देखाउँछ कस्तो तरिकाले राख्ने तपाईँको भनेर। अब हामीले अहिलेलाई कन्टेन्टलाई यो सुरुमै राख्दिउँ, अथवा टेबल अफ कन्टेन्ट भन्ने राख्ने कि कन्टेन्ट्स मात्रै भनेर राख्ने, कन्टेन्ट्स मात्रै भन्ने राखौँ। मैले यसरी इन्टर गरिसकेपछि हाम्रो यहाँनिर यसरी यसले अटोमेटिक तरिकाले यहाँनिर हाम्रो पेज नम्बर त जुन पेजमा छ त्यो पेज यहाँनिर डिलिटेड गरिवरी यसरी हाम्रो टेबल अफ कन्टेन्ट रेडी गरिदिन्छ। अब यसलाई चाहिँ हामीले साइज मिलाउनु पर्ने हुन्छ। त्यसको लागि सबैलाई सिलेक्ट गर्ने, फेरि होममै जाने। होममा अब यहाँबाट हामीले रिसाइज गर्न सक्छौँ। जस्तै बोल्ड गर्ने भने हामीले यहाँबाट बोल्ड गर्न सक्छौँ, अनबोल्ड गर्नु पर्यो भने यहाँबाट अनबोल्ड गर्न सक्छौँ। अब यहाँबाट इटालिक बनाउने भने यहाँनिर छ, फन्टलाई चेन्ज गर्ने तरिका यहाँ छ। अन्डरलाइन राख्नु पर्यो, यहाँ छ अन्डरलाइन। अब यति अहिले गर्दै गरौँ। अब यहाँनिर यसलाई फन्ट चेन्ज गर्नु पर्यो, ARIL एरियल मात्रै राखौँ। इन्टर गऱ्यौँ। फन्ट साइज ठुलो छ, हामीलाई 14 राखेको थियौँ, 14 राखौँ। यसो गरेपछि अब यसको साइजहरू मिल्यो। अब यसलाई ग्याप पनि अलिकति मिलाइदिउँ। यहाँबाट हामीले यसरी ग्याप पनि मिलाउन सक्छौँ। यसलाई पनि हामीले कलर चेन्ज गर्न सक्छौँ। यसको लागि ब्ल्याक कलर चुज गरिदिउँ, भयो। अब यहाँबाट चाहिँ हामीले जस्तै SN राख्नु पऱ्यो नि त, सुरुमा SN थियो, SN राखौँ होइन। अब यहाँ यसलाई गरेर यसको पछाडि गएर ट्याब बटन थिच्दै यसलाई पेज नम्बर भनेर यहाँ हामी लेखिदिउँ, पेज नम्बर। यसरी तल झऱ्यो भने हामीले एक स्पेस अगाडि तानेर अनि हामीले यसरी नम्बर भयो। अब यसलाई हामीले यसरी स्पेस दिएर पनि हल्का मिलाउन सक्छौँ। अघि हामीले ट्याब दिँदै यसलाई यहाँ ल्यायौँ भने अहिले स्पेसले मिलायौँ। अब यसको पनि यहाँनिर एकचोटि अब यसलाई स्पेस दिउँ, 2 स्पेस। यसमा ट्याब दिँदा चाहिँ के हुन्छ भने यहाँ पनि लाइन बस्ने भएकोले गर्दा हामीले स्पेसले मिलाउँ, किनभने हामीलाई राम्रो पनि बनाउनु पर्ने हुन्छ। अब यति भएपछि हाम्रो टेबल अफ कन्टेन्ट भयो, रेडी भयो। अब यहाँ के हुन्छ भने यो टेबल अफ कन्टेन्ट त रेडी भयो। तर के हुन्छ भने अब फेरि हाम्रो यहाँ चाहिँ जस्तै अब पेज नम्बर कहिलेकाहीँ थप्नुपर्ने हुन्छ। जस्तै मानिलिउँ यो इन्ट्रोडक्सन हो, इन्ट्रोडक्सनको यहाँ हामीले चाहिँ 3टा पेज अझै केही लेख्नुपर्ने भयो। जस्तै अब यहाँनिर मैले चाहिँ अहिलेलाई मैले रेन्डम टेक्स्ट ल्याएँ 3लाई इजिकल टु
आरएनडी ब्राकेटमा जस्तै 5 वटा चाहिँ मैले प्याराग्राफ ल्याएँ। यसरी प्याराग्राफ ल्याएँ। अब टेबल अफ कन्टेन्ट 2 मा झर्न आँटेको छ, फेरि यसलाई पनि अझै यहाँ एउटा राख्दिउँ इक्वल टु आरएनडी ब्राकेट ओपन 3टा राख्दिउँ। यसो गर्दाखेरि के भयो, अब यो टेबल अफ जेनेरेसन अफ कम्प्युटर भनेर पेज 2 मा गयो हैन। पेज 2 मा गइसकेपछि अब हामीले यहाँ हेर्ने हो भने हाम्रो पेज नम्बर अपडेट भएको छैन। पेज नम्बर 2 मा हुनु, जस्तै कुनमा छ त पेज नम्बर भन्दा हाम्रो यो यहाँनिर पेज नम्बर हेर्नु, पेज नम्बर 4 मा छ। अब यो चाहिँ हाम्रो यहाँ भइसकेको छैन 4 मा, टेबल नम्बर 3 मै छ। अब यसलाई कसो गर्नु त भन्दा यहाँ अपडेट भन्ने हुन्छ, यहाँ क्लिक गरेपछि अपडेट पेज नम्बर अन्ली भनेछ, यसमा क्लिक गरेपछि यसरी पेज नम्बर फेरि अटो मिलेर आउँछ। अब जस्तै हामीले यहाँ बिचमा एउटा अर्को टपिक थप्नुपर्ने भयो, जस्तै मानिलिउँ यहाँ जस्तै फोको माथि चाहिँ अर्को एउटा कुनै एउटा टपिक ल्याउँ, जस्तै 3 भनेर ल्याउँ। 3 मा चाहिँ यहाँनिर लेख्यौँ सिएमपी कम्प्युटर भनेर मैले सामान्य एउटा टपिक ल्याएँ। फेरि यहाँ पनि मैले इक्वल आरएनडी ब्राकेट ओपन जस्तै 3 ब्राकेट क्लोज गरेर यहाँनिर मैले 3टा प्याराग्राफ हालेँ। अब यसलाई मैले यो हेडिङ गरेँ। अब यो भयो, यो भइसकेपछि फेरि मैले अब यहाँ त देखिँदैन त्यो टपिकै छैन हैन। अब यहाँ ल्याउनलाई फेरि अपडेटमा क्लिक गर्ने र अपडेट इन्टायर टेबल भनेर ओके गरिदिने। यसो गरेपछि यहाँ हाम्रो 3 भनेर आउँछ। फेरि हामीले यसलाई एकचोटि रिसाइज गर्नुपर्ने हुन्छ एरियलमै हैन। अब पहिले यसलाई सेलेक्ट गरौँ, माथिबाट तलैसम्म सेलेक्ट गरौँ र एरियल अब यहाँनिर चाहिँ साइज भनेको 14 राखिदिउँ, 14 गरिदिउँ। अब हाम्रो यो पनि त्यो कम्प्युटर भनेर पनि एउटा यहाँनिर बनिएको देखिन्छ। यसरी हामीले चाहिँ टेबल अफ कन्टेन्ट मिलाउन सक्छौँ। यसरी 2 तरिकाले हामीले टेबल अफ कन्टेन्ट मिलाउन सक्छौँ।